कोभिडको संक्रमण बेनीमा बढ्न थालेको संकेतहरू देखिएपछि स्वाभाविक रूपमा जुन खालको आवागमन चाहिँ बजार क्षेत्रमा भिडभाड जमघट ग्यादरिङहरू पसलहरूमा भिडभाड चाडबाडको कारणले पनि धेरै ढङ्गको चाहिँ भिडभाड भयो र यो भिडभाड चाहिँ लाई म्यानेज गर्ने हिसाबले मात्र यो लकडाउन होइन यो निषेधाज्ञा पनि होइन यो चाहिँ तपाईँको यो मास मुभमेन्टलाई म्यानेज गर्नको लागि मात्रै हामीले चाहिँ उद्योग वाणिज्य सङ्घको त्यसपछि गएर बेनी नगरपालिकाको अनुरोध बमोजिम चाहिँ यो पसलहरूको मुभमेन्ट र बढी भिडभाड हुने चाहिँ एरियाहरूको मुभमेन्ट चाहिँ अहिले स्थगन गरेको हो विशेष गरिकन नगरपालिका र वडा कार्यालयहरूबाट हुने सेवा प्रवाह रोकिएको हो ती कार्यालय बन्द भएको होइन त्यो सेवाहरू चाहिँ स्थगन भएको हो बैङ्क तथा वित्तीय संस्थाहरूका सेवाहरू स्थगन भएका हुन् ती बन्द भएका होइनन् अत्यावश्यक सेवा बाहेकका पसलहरू चाहिँ बन्द भएको विशेष गरिकन भिडभाड र जमघटले एक खालको चाहिँ सङ्क्रमणलाई फैलाउन चाहिँ मद्दत गर्ने भएको हुनाले यो एक हप्तामा कुनै पनि तरिकाको भिडभाडलाई म्यानेज गर्न सकियो भने त्यो चाहिँ चेन ब्रेक गर्न सहज होला भन्ने चाहिँ सबैको अनुरोधलाई चाहिँ समीक्षा गरेर यो एक हप्ताको लागि बजार चाहिँ कारोबारहरू आवाजावत भिडभाडहरू बन्द गर्नलाई यो चाहिँ निर्णय लिएको फेरि बजार बन्द गर्ने मान्छेहरूलाई बाहिर ननिस्नु भन्ने फेरि हामी चाहिँ गाडीहरू चलाउन दिने त्यो खालको कुरा पनि आइरहेको छ सामाजिक सञ्जालमा अलिक दुविधा भयो अलिक गोलमटोल खालको सूचना भयो भन्ने खालको छ नि यस्तो छ सार्वजनिक यातायात चाहिँ यो हाम्रो जिल्लाभित्रको मात्रै काबुको कुरा भएन यो चाहिँ अब काठमाडौँबाट पोखराबाट चितवनबाट वीरगन्जबाट आएका गाडीहरू चाहिँ कुनै पनि जिल्लामा चाहिँ निर्बाध रूपमा सञ्चालन भएपछि हाम्रो सिमानामा मात्रै हामीले रोकेर तिनीहरूलाई फिर्ता गर्ने भन्ने प्रश्न हुँदैन त्यो सम्भव हुने कुरा पनि भएन अहिलेको त्यो प्र्याक्टिस पनि छैन र जहाँसम्म चाहिँ सार्वजनिक यातायात यो कस्तो छ भने चाहिँ अहिले हामीले चाहिँ पूर्ण लकडाउन र पूर्ण चाहिँ तपाईँको निषेधाज्ञाको अवस्था होइन यो सामान्य चाहिँ यो चाहिँ मास मुभमेन्टको चाहिँ म्यानेजमेन्ट मात्रै हो भनेर पहिलो नम्बरमा त्यो बुझ्नु पर्ला र दोस्रो कुरा के हो भने अहिले जुन ढङ्गले चाहिँ अलिकता कोभिड फैलिएको स्थिति छ यसमा चाहिँ ट्रेसिङ गर्न चाहिँ स्वास्थ्य कर्मीहरूको टोलीलाई पनि सहज हुन्छ भनेर हामीले यो चाहिँ हाम्रा छिमेकी जिल्लाहरूसँग पनि समन्वय गरेर हामीले यो प्र्याक्टिस गरेका हौँ जस्तै तपाईँको चाहिँ के छ भने सार्वजनिक यातायातको चाहिँ जुन निर्बाध आवागमन छ त्यो चाहिँ तपाईँको चाहिँ अन्तर जिल्ला आवागमन पनि भइरहेको अवस्था हो तर हामीले अनुरोध चाहिँ के गरेको भने आम चाहिँ जिल्लावासीलाई यो बेलामा चाहिँ अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किदिनु होला र अत्यावश्यक काम नगरी आवाजावत नगरिदिनु होला भन्ने हाम्रो अनुरोध हो त्यो हाम्रो विशेष आग्रह हो अपिल गर्न चाहन्छु जिल्लावासीलाई अनुरोध गर्न चाहन्छु अहिले हामी त्यस्तो त्रास र आतङ्कित हुनुपर्ने अवस्था होइन सजग हुनुपर्ने अवस्था हो सचेत हुनुपर्ने अवस्था हो र मैले विशेष आग्रह के गर्न चाहन्छु भने अहिले हामीले बाहिरबाट चाहिँ कोही नागरिकहरू आउनै पर्ने अवस्था छ भने कालीपुलमा होल्डिङ सेन्टर स्थापना गरेका छौँ करिब 1.5-2 महिनादेखि त्यो सञ्चालनमा छ त्यसमा आफ्नो चाहिँ नाम टिपाएर सम्बन्धित आफ्नो चाहिँ घरमा गएर होम क्वारेन्टाइन बस्दिन हुन विशेष अपिल गर्न चाहन्छु त्यो हामीले यहाँ गरेको अतिरिक्त व्यवस्था हो अर्को म विशेष अनुरोध के गर्न चाहन्छु भने अहिले सबै स्थानीय तहहरूमा यो चाहिँ कोभिड हस्पिटलहरू 5 बेडको कोभिड हस्पिटलहरूको सुरुवात चाहिँ भएको छ र अलिकता चाहिँ स्वास्थ्यमा अलिकता गाह्रो हुनेहरूले चाहिँ त्यहाँ सुविधा लिन छिटो होस् भनेर यो कन्सेप्ट आएको हो नेपाल सरकारको निर्णयअनुसार ती हस्पिटल चाहिँ सुरु हुँदैछन् त्यसै गरी 15 बेडको चाहिँ आइसोलेसन चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ निर्माण गर्ने निर्णय भइसकेका छ र कोही बिरामीहरू कोही कसैलाई गाह्रो अप्ठ्यारो छ भने सकेसम्म चाहिँ आफ्नो चाहिँ सुविधा भएसम्म चाहिँ उहाँहरूले चाहिँ आफ्नो घरमा चाहिँ सुरक्षित तरिकाले उहाँहरूले चाहिँ आफूलाई चाहिँ आइसोलेट गरेर चाहिँ सङ्क्रमण रोकथाममा सहयोग गर्न सक्नुहुन्छ आफ्नो परिवारलाई चाहिँ उहाँले सुरक्षित बनाउन सक्नुहुन्छ कदम कदाचित उहाँहरूलाई चाहिँ त्यहाँ होममा आफ्नो घरमा चाहिँ त्यो खालको आइसोलेट हुने अवस्था छैन त्यो खालको सुविधा छैन भने स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहको चाहिँ सहयोगमा उहाँहरूले त्यहाँ निर्माण भएका आइसोलेसन पनि प्रयोग गर्न सक्नुहुन्छ र अलिकता गाह्रो चाहिँ भयो उहाँहरूलाई स्वास्थ्य सम्बन्धी समस्या भयो भने स्थानीय तहमा स्थापना हुने हामीले प्रत्येक स्थानीय तहलाई अक्सिजनको सिलिन्डर पनि अब तपाईँहरूले व्यवस्थापन गर्नुहोस् अक्सिजनका सिलिन्डर पनि चाहिँ स्ट्यान्ड बाई राख्नुहोस् भनेका छौँ र यदि गाह्रो भयो भने हामीले चाहिँ स्थानीय तहहरूलाई तपाईँहरूले सम्बन्धित बिरामीलाई सुरक्षित तरिकाले चाहिँ सदरमुकामसम्म ल्याउने पनि त्यो व्यवस्था मिलाउनु होला भनेर त्यो पनि निर्णय सबै स्थानीय तहका प्रमुखहरूसहित त्यो निर्णय पनि भएको छ र स्थानीय तहहरूले चाहिँ त्यो बिरामीहरूलाई यहाँसम्म ल्याउने व्यवस्था गर्नुहुन्छ र बेनीमा भएको जुन हाम्रो 20 बेडको आइसोलेसन थियो त्यसलाई हामीले अब कोभिड हस्पिटलको रूपमा हामी अब त्यसलाई प्रयोग गर्छौँ त्यहाँ आइसोलेसनमा
अहिले चाहिँ अक्सिजन पनि छ एक्सरे मेसिन पनि भएको हुनाले र अरु के थप कुरा गर्नुपर्ने भए त्यो पनि गरेर 20 बेडको हाम्रो कोभिड अस्पताल त्यसलाई रूपान्तरण गर्छौं र अलि सिम्प्टोमेटिक खालका अलि गाह्रो भएका चाहिँ बिरामीहरूलाई हामीले त्यो अस्पतालमा पनि म्यानेज गर्छौं र जो अहिलेको अवस्थामा हेर्दाखेरि म विशेष अनुरोध के हो भने प्रत्येक वडामा र प्रत्येक वडाका पनि प्रत्येक बस्ती र टोलमा आमा समूह हुनुहुन्छ युवा क्लब छ बाल क्लब छ शिक्षकहरू हुनुहुन्छ अहिले महिला स्वयंसेविका हुन्छ उहाँहरूको चाहिँ प्रतिनिधित्व हुने गरी 10-10 जनाको 12-12 जनाको टिम बनाइदिएर नयाँ आउने मान्छेहरूलाई निगरानी गरिदिन उहाँहरूलाई होम क्वारेन्टाइनमा चाहिँ कम्पलसरी होम क्वारेन्टाइनमा बस्नलाई अनुरोध गरिदिन चाहिँ म विशेष अपिल गर्दछु त्यो खालको निर्णय पनि भएको छ र सबैभन्दा मुख्य कुरा चाहिँ ओल्लो घरको निगरानी पल्लो घरले गर्ने हो यो बेला भनेको महामारीको चाहिँ अवस्थामा कुनै एउटा चाहिँ तपाईँको व्यक्तिले पिछा गरेर चाहिँ सम्भव हुँदैन कुनै एउटा चाहिँ प्रहरी पछि लागेर सम्भव हुँदैन वडा अध्यक्ष पछि लागेर सम्भव हुँदैन पल्लो घरको निगरानी ओल्लो घरले गर्ने दुईवटा घरको निगरानी तेस्रो घरले गर्ने टोलको निगरानी टोल सुधार समितिले गर्ने आफ्नो बस्तीको निगरानी बस्तीका टोलवासीले गर्ने निगरानी गरियो र एउटाले अर्कालाई चाहिँ हामीले सम्झाउने काम बुझाउने काम गऱ्यौँ अनिवार्य मास्कको प्रयोग गरौँ होइन सामाजिक दूरी कायम गरेर कुरा गरौँ अनि चाहिँ तपाईँको चाहिँ भेटघाटलाई पातलो बनाउँ सकेसम्म भेटघाट अहिले बेलामा नगरौँ भन्ने कुराहरू सम्झाउने काम गरियो भने किनभने यो लडाइँ लामो जान सक्छ यो नियन्त्रण यो चाहिँ निषेध कोभिड चाहिँ निषेध हुने सम्भावना भन्दा पनि यसलाई म्यानेज गर्ने कुरा इम्पोर्टेन्ट हो र त्यस कारण चाहिँ आम नागरिक आफै सचेत नभइकन कोभिड नियन्त्रण गर्न गाह्रो छ भन्ने कुरा अब अहिलेसम्मको प्र्याक्टिस देखाइसक्यो त्यस कारण म चाहिँ आम जिल्लावासीहरूलाई आफ्नो तर्फबाट कोभिड नियन्त्रणमा सजग सचेत भएर चाहिँ सक्रियतापूर्वक यसमा चाहिँ लागिदिन विशेष अपिल गर्न चाहन्छु।